Hey, WhatsApp guys, WhatsApp. It's me, नवीन बस्नेत. आज चाहिँ म है त सल्यानतिर गएको थिएँ अफरोडको बाटो लास्ट अफरोड चाहिँ देखिन्छ होइन यही बाटो अहिले चाहिँ म यो रोल्पा भन्ने ठाउँमा आइसकेको छु रोल्पाको के भन्छ मगरगोरी होइन मगरगोरी के लेखेको छ अरू मगरगोरी भन्ने ठाउँमा होइन अब चाहिँ म राइडको लागि हिँड्दैछु किनकि अहिले त ब्रेक धेरै तात्यो होइन त्यही भएर एकछिनलाई रेस्ट हानेको अब मेरो चाहिँ गाइज हामी चाहिँ अब गोड्रारा रोल्पाको गोड्रारा भन्ने ठाउँबाट हिँडिसक्यो होइन बाटो देख्न सक्नुहुन्छ अगाडि एउटा बाइक गइरहेछ बाइकलाई लास्टै धुलो उडाइदिरहेको छ होइन सँगै जाउँ भनेको त लास्टै धुलो उडाइदिएर हिँडिरहेको छु भन्दा आउट बाटो चाहिँ लास्टै धाँसु छ हाम्रा देशका नेताहरूलाई यस्तै खालको बाटोबाट हिँड्न पठाएपछि कति देश हुन्थ्यो होला त्यो हाम्रो 5 नम्बर प्रदेशको एउटा नाइ मलाई थाहा छैन खोटो लास्टमा पलासी ल्याउने मात्रै होला कि खोटो लग्दिने भेक्सिन रहेछ कि यो रुखमा काटेको किन बटाल त्यही काम गर्छ हेर्नु है बड्डा अगाडिको यहाँ आउँदैन के भयो बाटो चाहिँ लास्टै धाँसु रहेछ गाइजहरू गाइज हामीलाई पनि त यहाँ अन्डिल अड्डाउनु पर्छ र Coming waves across the shore. Oh, maybe
जाके अन्ने अब चिसोले क्या मैले कराउनु त जाके अन्ने डर लाग्छ नि यसरी बिरेक आनिजी केही देखिन अनि किन माग्छ आँगामा देखि मान्छे के होला नि अनि मार्को पनि आँखामा लाउँदा अन्त सीधा बाटोमा नि कस्तो बिग्रिया बाटो हो क्या सीधा बाटोमा नि कस्तो बिग्रिया हो क्या मलाई त यस्ता मन लाग्छ त सबै गराउन बाप रे बाप गाइजहरु हेर्नु त माथि पहाड आया मान्छे पाइन्छ यहाँ धेरै बस्नुहुन्न सेहतको लागि हानिकारक छ यहाँ धेरै बस्नुहुन्न सुँगुर खोला पनि गयो नि त्यही नि अघिनाको पतेउरी पतेरी अनि यो खोलाको छुट्टै हो ओ पतेरी खोला रे गाइस पतेरी रे सुन्नुभयो बुझ्नुभयो
के नसुने जस्तो गर्नुहुन्छ पतिरी रे क्या पतेरी खोला रे हो यसरी भन्नु न झसङ बिचारो झसङ भरे नि खोलाको नजारा गाइज एक झलक यो चाहिँ कुटीचौरको स्कुल होइन ओ गाइज यार सल्यान हुँदै रोल्पा हुँदै दाङ आइयो है अहिले चाहिँ हामी दाङको जौरी भन्ने ठाउँमा छौँ कारवाही अब दाङमा आइयो होइन दाङमा आएपछि त अब धोप्दी हान्नु होला नि त अलिअलि त हान्नु पऱ्यो नि त होइन र ल गाइस एकछिनमा अब लास्टै भोक लागिरहेको छ छिटो घर जानुपर्छ है बाटो पनि गतिलो हुनु पर्यो नि स्पिड हान्नलाई गतिलो बाटो नै छैन यार